त्यसपछि चार्ज गरौँला नि उता गएपछि मेरोबाट खिचौँ न त परिन्छ होइन अघि त यसबाट हालिदिइरहेको थियो त्यो चाहिँ उता स्विमिङ पुलमा खेल्न जान्छ नि त्यो हामीलाई त्यो छ होइन कस्तो छैन त्यस्तो ल्याउनु पर्ने हो एउटा त्यो कभरमा राख्नु भनेको नि त्यो हाम्रो होइन नि त अहिले त राखेको छ अब यहाँबाट उताबाट गराउँछ भने यहाँ त छोरी भएन होला स्लाइडिङ मात्रै होला अब यहाँ लगाउनु बाहिर छैन त्यो भएर ठुलो त्यहाँबाट फोटो पाउनु हो कति भइगयो त्यो त्यहाँबाट ज्यानले भारी पऱ्यो जेस्परको होला जेस्परको हो कि कस्तो सन्तोषको हो कि जेस्परको रमाइलो त्यही मात्रै जस्तो लाग्ने बडी टिम भएर लोकल टिम भएर अलिक कहिले काठमाडौँ कहिले तपाईँले खेलाइहाल्ने है भाइको च्यान्डल लिएर होइन भने त बिच नाउँ नकि बनाएर यस्तो गर्यो भने झन् त ठाउँ लाग्छ झन् त्यस्तो ठुलो हुँदैन अब दुइटा गर्नु होइन होइन एउटामा गरेर त नि अर्को पनि टिम भएको भए अर्को स्टेपमा लगाउनु सक्छ नि बसिरहेको छ सामानको पैसा दिनुभयो आउनु मजाले आउनु भएको नि बिस्तारै त्यसैवटा ल्याउनु पर्ने क्या हामीले पानीमा पसिना किनी गर्नेलाई पानीबाट किन्नु पर्छ त्यसैवटा ल्याउनु पर्ने
क्या पनि सेल्फीले जाउँला क्या मलाई त त्यो पानीमा गएर फेरि हल्ला मल्ला त्यहाँ गएर ट्राइङ्गल भनेको